नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। भूमि व्यवस्थापन तथा अभिलेख विभागले जग्गा प्रशासनलाई आम नागरिकसम्म पुर्याउन र सूचना प्रविधिको प्रयोगलाई अँगाल्दै अघि बढ्न विभिन्न खालका कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा विभागले मालपोत कार्यालयका अधिकृतहरूलाई तालिम दिइरहेको छ भने अर्कोतर्फ भूसेवा केन्द्र सञ्चालनका लागि पनि तालिम प्रदान गरिरहेको छ। पब्लिक एक्सेस मोडल पाममा जानका लागि विभागले विभिन्न खालका कार्यक्रमहरू गरिरहेको छ। विभागले यी कार्यक्रम गर्दै गर्दा अर्कोतर्फ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पनि आफ्नो तर्फबाट नीतिगत सुधारका लागि विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। आजको श्रृङ्खलामा हामीले यिनै विषयमा तयार पारिएको सामग्री तपाईँमाझ प्रस्तुत गर्नेछौँ। अर्कोतर्फ मालपोत कार्यालयहरू अनलाइन प्रणालीमा जाँदै गर्दा कार्यालयका प्रमुखहरूको अनुभव पनि आजको श्रृङ्खलामा हामीले समेट्नेछौँ। जग्गा प्रशासनमा सूचना प्रविधिको प्रयोग गरी सेवा प्रवाह चुस्त दुरुस्त बनाउन भूमि व्यवस्थापन तथा अभिलेख विभाग तल्लिन्छ। विभागले यसका लागि प्रदेश स्तरीय समीक्षात्मक कार्यक्रम र विभिन्न खालका तालिमहरू पनि सञ्चालन गरिरहेको छ। यसै सिलसिलामा विभागले स्थानीय तहसम्मै भूसेवा केन्द्रको पहुँच पुर्याउन पब्लिक एक्सेस मोडल पामको तालिम प्रदान गरिरहेको छ। कोरोना महामारीका कारण केही समय स्थगित भएको प्रशिक्षण कार्यक्रम पुनः सुरु भएको विभागले जनाएको छ। 21वटा कार्यालयमा मात्रै पब्लिक एक्सेस मोडल लागू गरिएकोमा यही आर्थिक वर्षभित्र देशभर रहेका 126वटै कार्यालयमा यो सुविधा लागू गर्ने योजनासहित काम अघि बढेको विभागले जनाएको छ। सोही अनुरूप प्रदेश 1 र 2 का विभिन्न स्थानमा प्रशिक्षण दिने काम पनि भएको छ। प्रशिक्षणका लागि विभागबाटै कर्मचारीहरू खटिएका छन्। हामीले चाहिँ यो चालु आर्थिक वर्षको कार्यक्रममा चाहिँ वार्षिक समीक्षा गोष्ठी भनेर चाहिँ हामी राखेका छौँ 7 प्रदेशमा र 7 प्रदेश अन्तर्गत यो तेस्रो चाहिँ हामी गर्दैछौँ। यसमा चाहिँ हामी गत आर्थिक वर्षको चाहिँ वार्षिक समीक्षा र यो चालु आर्थिक वर्षको प्रथम चौमासिक समीक्षा गरिरहेका छौँ र त्यसका साथसाथै हामीले ट्रेनिङहरू पनि चाहिँ भूसेवा सञ्चालन सम्बन्धित ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। यो देशैभरि हाम्रो 126वटै मालपोत कार्यालयमा यसै आर्थिक वर्षभित्र यो भूसेवा सञ्चालन गर्ने र पब्लिक एक्सेस मोडल भन्छ र त्यसलाई चाहिँ सञ्चालन गरेर जनतासँग प्रत्यक्ष रूपमा जोड्ने र हामी पेपरलेसतिर अगाडि बढ्ने हिसाबले चाहिँ हामीले यो टट तालिम चलाइरहेका छौँ। यो टट तालिम चलाइसकेपछि उहाँहरूले चाहिँ सम्बन्धित कार्यालयमा गएर चाहिँ तालिम दिनुहुन्छ र त्यो तालिम दिइसकेपछि हामी भूसेवा चाहिँ लागू गर्छौँ। त्यो हिसाबले हाम्रो भावी योजनाको रूपमा चाहिँ यसै आर्थिक वर्षभित्र देशैभरिमा पब्लिक एक्सेस मोडल चाहिँ लागू गर्नेछ। विभाग मातहतका मालपोत कार्यालयको सेवा स्थानीय तहमा हस्तान्तरण गर्ने काम सुरु भएसँगै स्थानीय तहमा भूसेवा केन्द्र स्थापना गर्ने क्रम पनि जारी छ। तत्कालका लागि भूसेवा केन्द्रबाट जग्गा प्रशासनको प्रारम्भिक काम मात्रै हुने भए पनि भविष्यमा जग्गाको किनबेच, लिखित पारित, संशोधन, जग्गा रोक्का, फुकुवा, लेखापढी लगायतका काम स्थानीय तहले नै गर्न सक्नेछन्। त्यसकै लागि जनशक्ति तयार गर्न विभागले तालिम प्रदान गरेको हो। हामी देशभरिका चाहिँ डाटाबेसहरू बनाउने, डाटा सेन्टरहरू बनाउने, त्यसका चाहिँ ब्याकअपहरू बनाउने र त्यो खालका कुराहरू र नीतिगत पोलिसीगत रूपमा चाहिँ बढी केन्द्रित हुने र स्थानीय कार्यालयहरूलाई चाहिँ मार्गनिर्देशन गर्ने त्यो खालमा चाहिँ बढी फोकस हुने र अहिले चाहिँ हामी सबै देशैभरिका सबैको नेटवर्केबिलिटी अब हामी स्क्यानिङहरूमा लागेका छौँ र सबै चाहिँ रेकर्ड स्क्यानिङ भइसकेपछि अनलाइन बेस जान सजिलो हुन्छ। त्यो विषयमा चाहिँ हामी बढी फोकस गरिरहेका छौँ। जग्गा प्रशासनका सेवा प्रवाहलाई सरल, छिटो र सजिलो हिसाबले सञ्चालन गर्न भूसेवा निर्देशिका 2076 जारी गरी सोको आधारमा इच्छुक संस्था तथा व्यक्तिलाई प्रक्रियागत रूपमा भूसेवा केन्द्रको अनुमति दिई जग्गा प्रशासनका कार्य समेत भू अभिलेखालय सूचना व्यवस्थापन प्रणाली मार्फत सञ्चालनमा आएका छन्। विभागको प्राविधिक टोलीले भूसेवा केन्द्रको तालिम दिएपछि सम्बन्धित प्रदेशका प्रतिनिधिहरूले स्थानीय तह, बैंक तथा वित्तीय संस्था, लेखापढी व्यवसायी र व्यक्ति तथा संस्थालाई तालिम दिनेछन्। सबै कार्यालय वा स्थानीय तहमा गएर भूसेवाको तालिम दिन सम्भव नहुने भएपछि विभागले हरेक प्रदेशमा गएर प्रशिक्षण दिने कर्मचारी तयार पार्न प्रशिक्षण दिने योजना अघि सारेको छ। यो तालिममा
उहाँहरूलाई प्रशिक्षण गराएर उहाँहरूले स्थानीय तहमा तथा सँगसँगै त्यहाँ इच्छुक भूसेवा केन्द्र सञ्चालन गर्न इच्छुक व्यक्तिहरूलाई तालिम प्रदान गराउनको लागि उहाँहरूलाई आज तालिम दिँदैछौँ। यो अवस्थामा हामी अहिले प्रदेश नम्बर 1 मा छौँ। प्रदेश नम्बर 1 का हामीले सम्भव भएसम्मका स्थानीय तह र भूसेवा केन्द्रलाई सम्मिलित गर्ने हिसाबले हाम्रो मालपोतमा रहेका कर्मचारीहरूलाई अहिले तालिम दिइरहेका छौँ। भूमि व्यवस्थापन आफैमा जटिल विषय हो। यसलाई सरल बनाउँदै छिटो छरितो तरिकाले सेवा प्रवाह गर्ने सन्दर्भमा विक्रम सम्वत 2072 श्रावणदेखि भू अभिलेख सूचना व्यवस्थापन प्रणालीको माध्यमबाट मालपोत कार्यालयहरूले सेवा प्रदान गर्न सुरु गरेका छन्। LRIMSको प्रमुख उद्देश्य मालपोत कार्यालयहरूबाट प्रदान गरिने जग्गा प्रशासन सम्बन्धी विभिन्न कारोबारलाई स्वचालित गर्नु तथा जग्गा धनी र विभिन्न सरकारवालालाई समयमा सही सूचना प्रवाह गर्नु हो। जग्गा सम्बन्धी कारोबारको डिजिटल अभिलेख व्यवस्थापन गर्नु, सही राजस्व गणना गर्नु, जग्गा धनी र कारोबार सम्बन्धी सूचना उपलब्ध गराउनु, एकीकृत जग्गा धनी पूर्जा सृजना गर्नु, विवाद सम्बन्धी समस्या न्यूनीकरण गर्नु, अवैध कारोबार रोक्नु र निर्णय प्रक्रियामा सहयोग पुर्याउनु यसको उद्देश्य रहेको छ। यो अहिले सर्वप्रथम त यो हामीले अहिले तालिम दिइरहेको भनेको पब्लिक एक्सेस मोडल भन्छौँ, जुन अहिले हामीसँग मालपोत कार्यालयहरूमा अहिले चलिरहेको अनलाइन प्रविधि छ LRIMS। त्यो चाहिँ हामीले अहिले मालपोत कार्यालयमा मात्रै सीमित रहेको छ। अहिले सेवाग्राहीहरूले चाहिँ सबै मालपोत कार्यालयमै आइरहेर काम गर्नुपर्ने अवस्था छ र त्यसको सहजीकरणको लागि चाहिँ अब स्वयं जग्गा धनी आफैले पनि मालपोत कार्यालयमा नगइकन आफ्नै घरमा बसेर इन्टरनेटको पहुँच छ भने उसले त्यहीँबाट आफ्नो कारोबार गर्न अथवा जग्गाको कारोबारको लागि निवेदन दिन सक्ने यो सिस्टम जेनेरेट गरेको। त्यही सिस्टमको लागि स्थानीय तहमा तथा भूसेवा केन्द्र सञ्चालन गर्न चाहने अनुमति लिएका व्यक्ति तथा संस्थाहरूको लागि चाहिँ यो निवेदन दिनको लागि सिस्टम बनाइएको हो र त्यसैको लागि अहिलेको लागि हामी तालिममा आएका छौँ। सेवाग्राहीहरूलाई सरल रूपले काम गर्न सक्छन्। सबसे पहिला हामी यो वेबमा आधारित सिस्टम हो। हाम्रो public.dolma.gov.np भन्ने हामीसँग डोमेन छ। त्यो डोमेनमा उहाँहरूले आफ्नो कुनै जुनसुकै पनि ब्राउजरमा राखेर इन्ट्री गरिसकेपछि निवेदन दिने प्रक्रिया छ। जसरी हामीले फेसबुक, गुगलहरू चलाउँछौँ त्यसरी नै सहज रूपले यो सिस्टमलाई पनि चलाउन सकिने अवस्था छ। विभागले रोक्का, फुकुवा र लिखित निवेदनका मिसिलहरू कम्प्युटरबाट मात्रै गर्न दोस्रो पटक परिपत्र गरेको छ। मङ्सिरमा जारी गरेको परिपत्रमा पहिले नै रोक्का भइसकेका फाइल र LRIMS प्रणाली लागू हुनुभन्दा अघिका श्रेष्ठता कसरी व्यवस्थापन गर्ने भन्ने स्पष्ट नभएकोले पुस दोस्रो साता दोस्रो पटक परिपत्र गर्नुपरेको विभागले जनाएको छ। विभागले अनलाइन प्रणाली लागू भएपछिका श्रेष्ठतालाई मात्र अनिवार्य रूपमा कम्प्युटरबाट गर्नुपर्ने र पुराना श्रेष्ठतालाई साविककै व्यवस्थाअनुसार काम गर्न निर्देशन दिएको छ। कम्प्युटरमै हामीले जग्गा पास गरेर कम्प्युटरमै दिएका छौँ। अनि कम्प्युटरमा पनि हामीले अभिलेख भिडाउँछौँ। फेरि चाहिँ कम्प्युटरमा भिडेको अभिलेखलाई फेरि हामी चाहिँ गएर खोज भनेर चाहिँ तपाईँको कहाँ चाहिँ उहाँ एकदम कुनामा गएर फेरि ढड्डा पनि खोल्न थाल्छौँ होइन। र पुराना कुरा त होला 1-2 पटक कम्प्युटरबाटै सबै अनलाइन सिस्टमबाट पास भइसकेको डकुमेन्टलाई त अब हामीले अनलाइनमा मात्रै भर पर्यो भने त भोलि चाहिँ कम्प्युटरमा भएको कुरालाई चाहिँ अब हामीले चाहिँ केवल दुईतिर जनाउन खोजियो भने हामीले दोहोरो जवाफ दिनुपर्छ। जनाउने नै एक ठाउँ भइसकेपछि त अब त्यही नै रेकर्ड हुन्छ हाम्रो लागि। त्यस कारण चाहिँ अब यसरी हामीले अर्को चाहिँ अब रोक्का फुक्काको एउटा परिपत्र आएको छ हेर्नु होला। रोक्का फुक्काको अब रोक्का राख्ने या फुक्का गर्ने काम कम्प्युटरमा मात्रै गर्ने, बुझ्नु भएन? अब ढड्डामा नजनाउने, बुझ्नु भएन? कम्प्युटरमा मात्रै गर्ने, अब ढड्डामा नजनाउने। र आज रोक्का राखियो त्यो रोक्का राखेको कम्प्युटरमा चाहिँ रोक्का राखिदियो, बुझ्नु भएन? त्यो ढड्डा श्रेष्ठमा त्यहाँ लेख के गरेर चाहिँ नभए अब भोलि चाहिँ फुक्का गर्न आयो भने कम्प्युटरमा हेर्ने र फुक्का गरिदिने, त्यो ढड्डा चाहिँ हेर्दैन, त्यहाँ नजनाउने। सेवा प्रवाहलाई प्रभावकारी र पारदर्शी बनाउँदै सेवाग्राही मैत्री र अनुकूलतालाई ध्यानमा दिँदै सरकारी कार्यालयहरू सोही अनुरूपको सेवा प्रवाहका लागि तल्लिन्छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र भूमि व्यवस्थापन तथा अभिलेख विभागले स्थानीय तहका कर्मचारीहरूलाई कोभिड-19 को प्रभावका बावजुद पनि जग्गा प्रशासन सम्बन्धी गोष्ठी र तालिमहरू प्रदान गरिरहेका छन्। प्रदेश स्तरीय गोष्ठी र तालिममा सहभागी मालपोत कार्यालयका प्रमुखहरूले आफ्नो कार्य अनुभव र आगामी दिनमा गर्नुपर्ने कामबारे विभागसँग छलफल र सहजीकरण गर्ने गरेका छन्। मालपोत कार्यालयमा अहिले अधिकांश मालपोत कार्यालयमा अनलाइन प्रविधिबाट
कार्य भइरहेको छ र हाम्रा सम्पूर्ण कागजातहरू अनलाइन प्रणाली मार्फत स्क्यान गरेर अपलोड गर्ने भइरहेको छ र कागजी पनि भइरहेको छ परम्परागत किसिमको र त्यसमा तपाईँको अनलाइन पनि दुवै किसिमको काम भइरहेको छ। धेरै जसो सिफारिसहरू मिलेर आउँदैन। अहिलेको यो नयाँ उसमा चाहिँ नयाँ प्रतिनिधिहरू प्लस नयाँ वडा सचिवहरू भएको कारणले उहाँहरूलाई चाहिँ मैले यो भूमि सुधार व्यवस्थापन हाम्रो त्यो विभागमा पनि कुरा गरेको छु। उहाँलाई एकदम प्रशिक्षणको अति नै जरुरी छ। सिफारिस कसरी दिने, कसरी लिने, जनतालाई कसरी छिटो सरितो सेवा दिने भन्ने विषयमा चाहिँ मेन कुरो यो सिफारिसमा चाहिँ साह्रै नै ठुलो समस्या रहेको छ अहिले हाललाई चाहिँ। हामीलाई चाहिँ डिजिटाइज सिस्टमलाई चाहिँ सिस्टमेटिक गरेर यसलाई ब्याकअप गर्न सक्यौँ भनेदेखि हाम्रा जुन अभिलेख हुन्छ कालान्तरसम्म सुरक्षित रहन सक्छ। किनभने हामी अहिले पनि ढड्डाकै हिसाबले लिखतकै हिसाबले पुरानो कागजकै हिसाबले गएको छौँ। त्यो नभएर यसलाई डिजिटाइज सिस्टममा लान सक्यो भनेदेखि यो चाहिँ अलिकति कालान्तरसम्म पनि ती सुरक्षित गर्न सकिन्छ भन्ने लाग्छ। जग्गा प्रशासनको काम सन्दर्भमा स्थानीय तहबाट उपलब्ध हुने प्रमाण नै आधार स्तम्भको रूपमा लिइने हुँदा जग्गा प्रशासन सम्बन्धी सेवाहरूमा ऐन, नियम, निर्देशिका, कार्यविधि, विनियम, निर्माण तथा आदेशहरूको गम्भीर अध्ययनबाट कार्यहरूको सम्पादन गरिएमा खासै विसङ्गति नआउने देखिन्छ। भूमि व्यवस्थापन प्रणालीलाई आधुनिक प्रविधिमा आधारित बनाउँदै सेवाग्राही मैत्री बनाउन भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नीतिगत सुधारका काम गरिरहेको छ। मन्त्रालय र अन्तर्गतका विभाग तथा कार्यालयहरूलाई पारदर्शी, पहुँचयोग्य, प्रभावकारी तथा सुशासनमुखी बनाउन विभिन्न निर्णय पनि भएका छन्। डाक्टर शिवामाया तुम्बा हाम्फेले मन्त्रालयमा मन्त्रीका रूपमा पदबहाली गर्दा जग्गा दर्ताको विद्यमान लिखित दर्ता प्रणालीबाट हकदाबी दर्ता प्रणालीमा परिवर्तन र स्तरोन्नति गर्न आवश्यक तयारी गर्ने, भू उपयोग वर्गीकरण र स्थानीय तह अनुरूप जग्गाको हदबन्दी पुनर्निर्धारण गर्ने लगायतका निर्णय गर्नुभएको छ। पहिलो हाम्रो नापीबाटै सुरु गर्नुपर्ने हुन्छ। नापी सम्बद्ध भएर जनताले विभिन्न गुनासाहरू गरेका छन्। जस्तै व्यक्तिको कुनै जग्गाको सीमा पटक पटक हालसाबिक गराउँदा हेरफेर हुने, अर्कोले मिचिदिने, जति जग्गा खरिद गरेको हो निश्चित समयपछि खोज्दाखेरि त्यति जग्गा नपाइने, यी व्यापक समस्याहरू छन्। त्यो हाम्रो नापी प्रणालीमा भएको अलिकति अव्यावहारिकता र त्रुटि हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसलाई डिजिटल म्यापिङ सिस्टममा लग्ने, त्यसको टेक्निकल टर्म छ कोअर्डिनेट बेस्ड म्यापिङ सिस्टम अथवा मेजरमेन्ट सिस्टममा हाम्रो नापी प्रणालीलाई सुधार गर्नुपर्नेछ र त्यो दिशामा हामीहरू जाँदैछौँ, त्यसको अभ्यास गर्दैछौँ। दोस्रो, हिजो माननीय मन्त्रीज्यूको पद बहालीको क्रममा हामीले 4वटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। 4वटा निर्णयमा पहिलो निर्णय भनेको हाम्रो जग्गाको टाइटल रजिस्ट्रेसन सिस्टममा जाने, अहिले हामी डिड रजिस्ट्रेसन सिस्टम भन्छौँ। त्यो भनेको लिखत दर्ता प्रणाली भनेको सरकारले श्रेष्ठताको हस्तान्तरण मात्रै गर्छ, जमानी बस्दैन। जमानी नबसेपछि व्यक्तिको जग्गा हराउने, बिचमा विभिन्न लफडाहरू पर्ने, मुद्दा मामिला हुने, अदालत धाउन पर्ने, अदालत धाएर पनि क्षतिपूर्ति नहुने, यावत समस्याहरू जनताले भोगिरहेको अवस्था छ। तसर्थ सरकारले श्रेष्ठता पास गर्ने, श्रेष्ठ हस्तान्तरण गर्ने र अभिलेख राख्ने मात्रै होइन, सरकारले पास गरेर दिएको जग्गा 50औं वर्षपछि पनि व्यक्तिले खोज्दाखेरि सग्लो रूपमा पाउने गरी त्यो हकदाबी दर्ता प्रणालीमा हामीहरूले जग्गा दर्ता प्रणालीलाई अथवा यो जग्गाको व्यवस्थापनलाई लग्ने गरी निर्णय गरेका छौँ। त्यो दिशामा हामी काम गर्दैछौँ। दोस्रो महत्त्वपूर्ण काम भूमि प्रशासनको क्षेत्रमा यहाँहरूले पनि देख्नु भएको छ, हामी पनि प्रत्यक्ष रूपमा ग्राहक हौँ भूमि प्रशासन सेवाको अथवा सेवाग्राही हौँ। जिल्ला तहमा कुनै पनि कारोबार गर्न जाँदा केही काम मालपोतबाट हुन्छ, त्यसैको बाँकी काम गर्न 10 मिनट अथवा आधी घन्टासम्मको दूरी तय गरेर अथवा अर्को रिक्सा अथवा ट्याक्सी चढेर व्यक्ति फेरि नापी कार्यालय धाउनुपर्ने हुन्छ। काम एउटै हो, सेवा एउटै हो, त्यो सेवाको नेचर एउटै हो। तसर्थ ती दुईटा सेवालाई, ती दुई ठाउँबाट हुने कामलाई एउटै छाताभित्रबाट, एउटै संरचनाबाट कसरी दिन सकिन्छ,
त्यो हिसाबमा हाम्रो सिङ्गो सिस्टमको केन्द्रदेखि जिल्ला तहसम्म रिइन्जिनियरिङ गर्नुपर्ने आवश्यकता छ। त्यो रिइन्जिनियरिङमा 3वटा कुराहरू आउँछन्। एउटा सेवा प्रवाहको रिइन्जिनियरिङ, 3वटा सरकारको जिम्मेवारीमा भूमि प्रशासनको सेवा जोडिएको छ, सङ्घ, प्रदेश, स्थानीय। अब स्थानीय तहबाट पनि भूमि प्रशासनको अथवा जग्गा व्यवस्थापनको आधारभूत सेवाहरू प्रवाह गर्नुपर्ने छ। तसर्थ त्यो सेवाको रिइन्जिनियरिङ गर्दैछौँ हामी। दोस्रो संरचनाको रिइन्जिनियरिङ गर्दैछौँ र तेस्रो त्यो संरचनाको लागि, त्यो सेवाको लागि आवश्यक हुने जनशक्ति विकासको लागि हामी रिइन्जिनियरिङमा जाँदैछौँ। यो दोस्रो विषयवस्तु भयो। तेस्रो महत्त्वपूर्ण निर्णय अथवा सुधारको क्षेत्र भनेको जग्गाको मूल्याङ्कन, भ्यालुएसन, जुन हामी देखिरहेछौँ। आज त्यो जग्गा मालपोतमा पास हुँदा एउटा मूल्यमा पास हुन्छ, भोलि बैंकबाट ऋण प्रयोजन अथवा अरू प्रयोजनको लागि बैंकको मूल्याङ्कन हुँदा छुट्टै मूल्याङ्कन हुन्छ। पर्सि त्यसलाई नगरपालिका अथवा पालिकाले आफ्नो कर प्रयोजनको लागि मूल्याङ्कन गर्दा फरक मूल्याङ्कन गर्छ। त्यही जग्गालाई बैंकमा प्रोपर्टी भ्यालुएसन गराएर छोराछोरी बाहिर पठाउँदा अथवा अन्य हिसाबले मूल्याङ्कन देखाउँदा, सम्पत्तिको मूल्याङ्कन देखाउँदा त्यही जग्गा अथवा घरको फरक मूल्याङ्कन हुन्छ। यो 4-5वटा मूल्याङ्कन सरकारका विभिन्न निकायबाट हुँदा फरकपना देखिएको छ। त्यसले गर्दा राजस्वमा पनि ठगी भएको अवस्था छ। तसर्थ एउटै जग्गाको एउटै वैज्ञानिक मूल्याङ्कन हुने, भ्यालुएसन हुने त्यो वैज्ञानिक प्रणाली स्थापित गर्छौँ। त्यसबाट नेपाल सरकारका सबै निकायले एउटै मूल्याङ्कनलाई मान्ने र त्यसबाट सरकारले आर्जन गर्ने राजस्व अथवा जुन कर हो त्यो छली नहुने पद्धति विकास गर्छौँ। त्यसले गर्दा नेपाल सरकारको राजस्वमा पनि उल्लेखनीय वृद्धि हुन्छ। यो विषय भयो। चौथो महत्त्वपूर्ण कुरा भूमिको जुन हदबन्दी छ, हदबन्दीमा पनि विभिन्न समस्याहरू छन्। हामीले पछिल्लो भू उपयोग ऐनले जग्गालाई मूलभूत रूपमा 10 वर्गमा वर्गीकरण गर्ने त्यो प्रबन्ध गरेका छौँ र पछि आवश्यकता भयो भने केही थप पनि हुनसक्छ कानुनअनुसार। त्यो 10वटा भूमिको वर्गीकरण अनुसार कति जग्गा न्यूनतम रूपमा राख्न पाउने अथवा अधिकतम रूपमा त्यसको सीमा हदबन्दी कति हुने त्यो दिशामा तय गर्न बाँकी छ। त्यसको पनि वैज्ञानिक हिसाबले अध्ययन गरेर, अनुसन्धान गरेर भूमिको हदबन्दीको नयाँ सीमा निर्धारण गर्ने गरी हामीले निर्णय गरेका छौँ, त्यो तयारी गरेका छौँ। जस्तै मनाङ, मुस्ताङ, हुम्ला, डोल्पामा राखिने खर्कको क्षेत्रफल ठुलो हुनसक्छ, त्यसबाट उब्जनी कम प्राप्त हुन्छ। तर पहाडका राम्रा बस्तीहरूमा अथवा उत्पादनमूलक ठाउँमा, मधेसका राम्रा ठाउँहरूमा थोरै जग्गाले पनि धेरै प्रतिफल दिन्छ। त्यो हिसाबले त्यो भौगोलिक क्षेत्र र जग्गाको वर्गीकरण अनुसार भूमिको हदबन्दी कति कायम गर्ने त्यो विषय महत्त्वपूर्ण छ। त्यो सुधार हामी खोज्दैछौँ। भूमिलाई उत्पादनको साधनका रूपमा मात्र होइन, मानवीय पहिचान, शक्ति सम्बन्ध, सामाजिक सांस्कृतिक आयामबाट समेत लिँदै र हेरिँदै आएकोले भूमिको व्यवस्थापन जटिल र बहुआयामिक छ। प्रशस्त जग्गा भएर पनि खेती गर्न नसकेका र खेती गर्ने इच्छा भएर पनि जग्गा अभावमा रुमलिएका समूहको बाध्यतालाई एकैपटक सम्बोधन गर्ने गरी पहिलो पटक भूमि बैंकको अवधारणा ल्याइएको छ। हातमा सिप भएर पनि काम नपाएका र श्रम गर्ने चाहना भएर पनि अलमल्लमा परेका नागरिकले भूमि बैंकको अवधारणाबाट सबैभन्दा धेरै फाइदा लिन सक्नेछन्। पछिल्लो प्रावधान अनुसार भूमि सम्बन्धी नियम पनि नयाँ जारी भएको छ। अनुत्पादक रूपमा रहेको जग्गालाई भूमि बैंक मार्फत प्रयोग गर्ने र त्यसलाई उत्पादनमूलक रूपमा प्रयोग गर्नको लागि हाम्रो यही काम नपाएर बसिरहेको श्रमशक्ति हुनसक्छ अथवा व्यावसायिक हिसाबले उत्पादनमा जाने त्यस्तो वर्ग हुनसक्छ अथवा विदेशबाट फर्किएका युवा जनशक्तिहरू हुन सक्छन्। तिनीहरूले प्रयोग गर्ने र उत्पादनमा सरिक हुने, त्यसबाट रोजगारी पनि सिर्जना हुने, उत्पादकत्व पनि बढ्ने गरी स्थानीय तहको संलग्नतामा भूमि बैंकको अवधारणा अगाडि सारेका छौँ र त्यसबाट स्थानीय तहहरूको संलग्नताको लागि हामीले माग आह्वान पनि गरेका छौँ। त्यो अनुसार स्थानीय तहहरूको संलग्नता पनि देखिएको छ। स्थानीय तहलाई जोडेर हामीले भूमि बैंक मार्फत अनुत्पादक रूपमा रहेको उत्पादनमूलक जग्गालाई उत्पादनमूलक उपयोगमा ल्याउने गरी त्यो कार्यक्रम अगाडि सारेका छौँ। र सँगसँगै
जग्गा प्रशासनको अथवा भूमिको सेवालाई स्थानीय तह मार्फत प्रारम्भिक काम हुने गरी जनता जिल्ला तहमा अथवा तोकेका मालपोत अथवा नापी कार्यालयमा प्रत्यक्ष उपस्थित हुन नपर्ने गरी त्यो भूमिको जुन आधारभूत सेवाहरू हो त्यसलाई स्थानीय तहबाटै जनता अथवा सेवाग्राही स्थानीय तहमा आएर आफ्ना बेसिक डकुमेन्ट्सहरू त्यहाँ सबमिट गरिसकेपछि बाँकी प्रोसेसिङ जिल्ला तहबाट अथवा हाम्रा कार्यालयबाट हुने र पछि लालपूर्जा लगायतका सेवाहरू स्थानीय तहबाटै वितरण हुने गरी त्यो प्रणालीमा हामीले कर्मचारीलाई बोलाएर तालिम दिइरहेका छौँ र नमुनाको रूपमा केही पालिकाबाट हामीले यो भू सेवा केन्द्रको सुरुवात गर्दैछौँ। भूमि सम्बन्धी कानुनहरूमा देखिएका जटिलता र अस्पष्टता हटाउन तिनको सुधारका लागि मन्त्रालयका तर्फबाट काम भइरहेको छ। भूमि सम्बन्धी ऐन, नियमावली, निर्देशिका, नीति निर्माण र परिमार्जन मार्फत भूमि व्यवस्थापनमा ठोस पहल गर्ने प्रक्रिया अगाडि बढेको छ। कानुनी सुधारका पछिल्ला प्रयासले भूमिको स्वामित्वबारे उठ्दै आएका मुद्दाहरूलाई किनारा लगाउने सेवाग्राहीको अपेक्षा छ। भूमि सम्बन्धी कानुनहरू असाध्यै धेरै छन्। जस्तै हलिया अथवा कमलहरी भन्ने कुरा सबैले बुझ्दैन, त्यो कानुन सबैलाई थाहा हुँदैन ती विषय क्षेत्रका। तसर्थ यो भूमिसँग सम्बन्धित छरिएर रहेका कानुनहरूलाई विषय क्षेत्र मिल्दो रूपमा एकीकृत गर्ने गरी हामीले त्यो अभ्यासको सुरुवात गरेका छौँ। धेरै ऐनहरू छन्, नियमावली त्यत्तिकै रूपमा रहेका छन्, कार्यविधि निर्देशिका मापदण्ड धेरै छन् यो भूमि प्रशासनको क्षेत्रमा। तसर्थ मिल्दो विषय क्षेत्रका जुन कानुनहरू छन् तिनलाई एकीकृत गर्ने ताकि सेवाग्राहीले पनि सजिलै बुझ्न सकुन्, एउटै डकुमेन्ट हेरेर आफूलाई चाहिने कानुनको विषयमा जानकारी हासिल गर्न सकुन्, सेवा प्रवाह गर्ने कर्मचारी अथवा संरचनाले पनि त्यसलाई सजिलै बुझ्न सकोस्, त्यसबाट सेवा प्रवाह सरल होस्, सहज होस्, सुविधायुक्त होस् भन्ने हाम्रो ध्येय त्यो छ र त्यो हिसाबले हामी एकीकृत कानुनको तर्जुमाको अभ्यासमा छौँ। सबै नेपालीको सम्पत्ति रहने ठाउँ मालपोत कार्यालय हो। यसलाई व्यवस्थित गर्न, भूसूचना प्रणालीलाई व्यवस्थित गर्ने, घरजग्गाको कारोबार र भूमिको अभिलेख अनलाइन प्रणालीमा स्तरोन्नति गर्ने, मोबाइल एप र डाटा इमेज बनाउने, भूमिको निरीक्षण गर्ने लगायतका प्रणाली विकास भएको छ। समग्रमा भूमि प्रशासनलाई व्यवस्थित गर्ने गरी कार्य भइरहेको छ। यसले जनताको विश्वास जित्न र सेवा प्रवाहमा सरलता ल्याउन मद्दत पुगेको छ। सबै हाम्रो मालपोत अथवा भूमि व्यवस्थापन नापीको सेवालाई डिजिटाइज सिस्टमबाट कम्प्युटरीकृत सेवा प्रदान गर्ने गरी हाम्रो तयारी छ। त्यसले जनताको लागत, जनताको समय, त्यो दस्तावेजको विश्वसनीयता बढाउँछ र त्यसले सेवा प्रवाहमा सहजीकरण गर्छ र जनताको आस्था विश्वास बढाउँछ भन्ने बुझाइ छ। र पछिल्लो समयमा हाम्रा मालपोत कार्यालयहरू विगतमा तपाईँ हामीले देखे भन्दा धेरै सुधारिएका छन्। जसरी बैंकमा काउन्टर बेस्डमा काम हुन्छ, एउटै फ्लोरमा विभिन्न ब्रान्च हुन्छ नि सँगसँगै, त्यस्तै हिसाबमा हाम्रो मालपोत र नापीको सेवा पनि धेरै कार्यालयहरूमा पुगिया छ र हाम्रा कार्यालयहरूलाई कसरी नमुना बनाउन सकिन्छ, एकै ठाउँमा प्रवेश गरेर त्यो आधार बिन्दुमा कागजात पेश गरिसकेपछि सबै काम त्यहीँ सँगै घुमेर हुने र अन्तिममा त्यही बिन्दुबाट आफूले सेवा लिन पाउने गरी त्यो मेकानिजम बनाउँदैछौँ। सबै कार्यालयहरूमा त्यो भइसकेको छैन। अन्ततः हामी त्यही मोडालिटीमा जान्छौँ र सेवाग्राहीको सुविधा नै हाम्रो अन्तिम उद्देश्य हो, अन्तिम ध्येय हो। अनलाइनमा व्यवस्थित गरिएका जग्गा सधैँका लागि सुरक्षित हुने हुँदा कृति तथा जालसाजी हुने जोखिम हटेर जानेछ भने किनबेचको सम्पूर्ण विवरण अनलाइन मार्फत निगरानी हुने हुँदा भूमि व्यवस्थापनमा पारदर्शिता र विश्वसनीयता कायम हुनेछ। जग्गा प्रशासन र भूमि व्यवस्थापन सहज विषय होइन, तर विभागले चालेको कदममा आम नागरिकको समर्थन या भनौँ सहयोग रह्यो भने यो सेवा प्रवाह गर्न अझ सहज हुने देखिन्छ। यसमा आम नागरिकको सहयोग आवश्यक छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम भूमिमा प्रविधि र सुशासनको आजको श्रृङ्खला यति नै। तपाईँ हाम्रो भेट अर्को श्रृङ्खलामा आउनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्ते।